हामी पारिवारिक संगति गर्दैछौँ र आज हामी वचनको खण्ड लिएछौँ। हामी यसैया 54 को हामी 17 पदलाई हामी हेर्दैछौँ। यहाँ यसरी लेखिएको छ कि हामी सबै विश्वासीहरूको एकदम इम्पोर्टेन्ट हाम्रो जीवनमा लागू गर्नुपर्ने र हामी थाहा पाउनुपर्ने कुरा यहाँ वचनमा भनेको छ। तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्दैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूका पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। आमेन, हालेलुया। यहाँ हामी वचनमा हेर्यो भने यहाँ भनेको छ कि तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। हालेलुया। प्रभुले हाम्रो निम्ति जुन हतियार दिनुभएको छ यो देखिने हतियार हामीसँग छैन, तर हामीसँग नदेखिने अदृश्य रूपमा हामीलाई अलौकिक हतियार हामीसँग छ, जो हो हामीलाई हामी एफेसीको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ 6 अध्यायको हामी सायद 16-17-18 यतातिर हामी बिताउँछौँ कि हामीलाई धेरै छ त्यहाँ हतियार। हामी पहिला सुरुमा त हामीलाई सुसमाचारको मिलापको जुत्ता, मुक्तिको तोप छ, विश्वासको ढाल छ, र सत्यको कमरपेटी छ, र हामीलाई आत्माको दरवाल छ। यो हतियार आज प्रभुले हामीलाई दिनुभएको छ र यो हतियार यदि हामीसँग छ भने संसारको जुनै सुकै हतियार भए पनि हामीलाई जित्न सक्दैन। र मानिसले हाम्रो निम्ति जति षड्यन्त्र रचे पनि, हामीलाई जति हाम्रो विरुद्धमा उनीहरू हाम्रो निम्ति हतियार तयार गरे पनि, हामीलाई खसाल्नलाई, हामीलाई गिराउनलाई, हामीलाई घृणा गर्नलाई जति सुकै उनीहरूले जाल झेल रचे पनि, परमेश्वरले त्यो सबै विफल पारिदिनुहुन्छ। किनभने परमेश्वरले हामीलाई वचनद्वारा भन्नुहुन्छ कि तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो। है, आज परमेश्वरको छोराछोरी भएको नाताले, परमेश्वरको सन्तान हुने अधिकार परमेश्वरले हामीलाई दिनुभएको नाताले आज यो हतियार हाम्रो साथमा छन् र हामीसँगै छन्। त्यसैले संसारको जति सुकै जस्तो हतियार भए पनि हामीले जित्न सक्दैन। यदि परमेश्वरले हामीलाई चाहनु भएन भने संसारको कुनै पनि जति उनीहरू तन्त्र मन्त्र गरे पनि, जति सुकै उनीहरू हाम्रो निम्ति जाल झेल रचे पनि, जति हाम्रो निम्ति हाम्रो विरुद्धमा उनीहरू षड्यन्त्र रचे पनि, परमेश्वरले त्यसलाई सबै विफल पार्नुहुन्छ। हामी योसुपातको हामी कुरा हेऱ्यौँ भने, योसुपात जब राजा जब उसको यति धेरै सैनिक आएर घेर्छन्, उसको पुरै सहर नै घेरेर उनलाई यस्तो सङ्कष्टको समयमा उसले प्रार्थना गर्छ परमेश्वरलाई, अनि त्यति धेरै अनगन्ती सैनिकलाई परमेश्वर कसरी विफल पार्नुभयो होइन, हामी त्यो कुरा हामी विचार गऱ्यौँ भने परमेश्वरले आज हाम्रो विरुद्धमा पनि, हामी पनि अहिले एउटा घेरामा छौँ, कोही आर्थिक घेरामा छन्, कोही रोग बिरामले घेरामा परेका छन्, विभिन्न शैतानले हाम्रो विरुद्धमा उनले हात हतियार तयार गर्छ, दिनहुँ हाम्रो निम्ति कुनै न कुनै षड्यन्त्र रच्ने अथवा हाम्रो कुरा काट्ने विभिन्न हतियार शैतान खडा गर्छ, तर हामीले जित्न सक्दैन। किनभने परमप्रभु हामीसँग हुनुहुन्छ र उहाँको हतियार पवित्र आत्माको तरवाल हामीसँग छ, मुक्तिको टोप हामीसँग छ, मिलापको सुसमाचारको जुत्ता हामीसँग छ, सत्यको कमरपेटी हामीसँग छ, र विश्वासको ढाल हामीसँग छ भने शैतानको जस्तो सुकै अघिन बाणलाई पनि तिमीहरू निभाउन सक्छौ भनेर हामी भजन सङ्ग्रह 91 को पुस्तकमा हामी पाउन सक्छौँ कि परमेश्वरले हामीलाई यसरी भन्नुहुन्छ। अनि हामी यो वचनद्वारा यही सिक्छौँ कि हाम्रो जति हाम्रो विरुद्धमा मानिसहरू षड्यन्त्र रचे पनि, हाम्रो निम्ति हतियार तयार गरे पनि हामीलाई खसाल्न अथवा हामीलाई जित्न सक्दैनन्।
किनभने सेनाहरूका परमप्रभु हामीसँग हुनुहुन्छ र हामी अलिकता म वचन छोटो नै गर्नेछौँ अलिकता म वचन हेर्नेछौँ कि परमेश्वरले हाम्रो निम्ति कसरी लड्नुहुन्छ हामी यहाँ हेऱ्यौँ भने वचनमा प्रस्थान 14:14 म थोरै वचन पढ्छौँ परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ तिमीहरू केवल स्थिर बस हालेलुया किनभने परमप्रभु नै हाम्रो ढाल हुनुहुन्छ परमप्रभु नै हाम्रो गोठालो हुनुहुन्छ परमप्रभु नै हाम्रो आत्मा हुनुहुन्छ भनेपछि हाम्रो हृदयमा उहाँ बस्नुभएछ भने हाम्रो आत्माको तरवार हामीसँग छ भने कुनै पनि कुरा हामीलाई हराउन सक्दैन जित्न सक्दैन किनभने यहाँ जब इसरायलीहरू विरुद्धमा जब मिस्रीहरू आउँदाखेरि नै यो वचन परमप्रभु मोसाद्वारा बोल्नुभयो र यो वचन आज हाम्रो जीवनमा पनि हुन जरुरी छ यदि हामीसँग परमेश्वरको वचन छ भने हामीसँग आत्माको तरवार छ यदि हामीसँग वचन छैन हामी प्रार्थना गर्न सकिराखे छैनौँ हामी परमेश्वरलाई समय दिन सकिराखे छैनौँ भने हामीसँग हामी रित्तो छौँ जस्तो कि हामी सैनिकहरू जब लड्न जान्छन् उनीहरू हतियार बिना गए भने उनीहरूको के हालत हुन्छ उनीहरूलाई त जितिहाल्छन् किनभने उनीहरूसँग हतियार छैन यसले हामीलाई हतियार हाम्रो निम्ति मेन कुरा हामी पहिला त हामी प्रार्थना गर्ने है अनि बाइबल अध्ययन गर्ने अनि वचन पालन गर्ने अनि हामी उहाँको आज्ञा अनुसार हिँड्ने हाम्रो तरवार भनेको जब हामी वचनमा जिउँछौँ वचन पालन गर्छौँ अनि प्रार्थना गर्छौँ अनि दिनहुँ हामी बाइबल अध्ययन गर्छौँ भने हामीमा परमेश्वर त्यो यति धेरै हतियार है एपिसीको पुस्तकमा पढ्नुहोला त्यहाँ पाउन सक्नुहुन्छ कि आत्माको हतियार कति धेरै छ हामीलाई बचाउनलाई यो सबै हामीलाई यो वचनद्वारा हुन्छ यदि वचन पढ्यो भने वचन नै हाम्रो निम्ति सबै हतियार हो हामीले यो हतियार धारण गर्न वचन नै सिकाउँछ र जुनसुकै परिस्थितिलाई कसरी लड्नुपर्छ कसरी त्यसको विरुद्धमा हामी खडा हुन सक्छौँ कसरी हामी यो समस्याबाट लड्न सक्छौँ र जित्न सक्छौँ भनेर वचनद्वारा नै हामीलाई त्यो हतियार दिन्छ र बुद्धि दिन्छ शक्ति दिन्छ र साहस र शक्तिको आत्मा यही वचनद्वारा हामी प्राप्त गर्न सक्छौँ त्यसैले वचनले हामीलाई भन्छ कि परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ तिमीहरू केवल स्थिर बस्छ त्यसैले यदि परमप्रभु हामीसँग हुनुहुन्छ उहाँ भन्नुहुन्छ कि तिमीहरूको हृदयमा म बास गर्नेछु तिमीहरू मेरो निम्ति कस्तो भवन बनाउने परमेश्वर यो घरमा बस्नुहुन्न ठुलो ठुलो महल मकानमा बस्नुहुन्न परमेश्वर हाम्रो हृदयमा येशु ख्रीष्ट हाम्रो हृदयमा हुनुहुन्छ र उहाँ आत्मा हुनुहुन्छ भने आत्माको तरवार हामीसँग छ यदि हामी प्रभु हामीसँग हुनुहुन्न हाम्रो हृदयमा हुनुहुन्न हामी रित्तो छौँ भने हामीसँग कुनै पनि हतियार हुँदैन र हामी सजिलैसँग हामी शत्रुको अगाडि हामी हार्न सक्छौँ पराजित हुन सक्छौँ त्यसैले हामी प्रियहरू हामी जहिले पनि प्रभुको वचन हामी पढ्नुपर्छ र हामी त्यो वचनलाई मनन गर्नुपर्छ पालन गर्नुपर्छ वचनले हामीलाई के सिकाउँदैछ त्यो कुरा हामी पालन गर्दै अगाडि बढ्नुपर्छ र परमेश्वरले हामीलाई आफै त्यो कसरी हामी अगाडि बढ्नुपर्छ र हामी कसरी त्यो समस्याबाट जित्नुपर्छ र कसरी त्यो शत्रुबाट हामी शत्रुलाई हराउनुपर्छ भनेर परमेश्वर आफै वचनद्वारा हामीलाई सिकाउनुहुन्छ त्यो ज्ञान त्यो बुद्धि त्यो समझ त्यो सामर्थ्य वचनद्वारा मात्रै आउँछ वचन नै परमेश्वर हुनुहुन्छ वचन नै देहाधारी भयो वचनद्वारा नै यो संसार सृष्टि भयो आज ठुलो भुइँचालो आयो मैले के हल्लिँदैछ भनेर पुरा कुर्सी हल्लियो पुरा त्यो दोकानको सिसा हल्लेर बोल्न लाग्यो के हो भन्दा त त्यो सबै मान्छे त दोकानबाट बाहिर निस्केर आउन लाग्यो त त्यो भुइँचालो आइरहेछ त्यसले प्रियहरू यो संसारलाई सृष्टि वचनद्वारा भयो यो ठुला ब्रह्माण्डलाई सृष्टि वचनले भयो त्यही भएर यदि हामीसँग वचन छ भने वचन नै परमेश्वर हुनुहुन्छ र हामीसँग यो सबै हतियार छ परमप्रभु हामीलाई त्यो वचनमा जिउन र वचनलाई धारण गर्न वचनलाई नै तरवार बनाएर हिँड्न र वचनद्वारा नै हामी सबै कुरा हराउन सक्छौँ धन्यवाद वचन फेरिमा यति नै राख्नेछौँ